हामीसँग यहाँ चाहिँ क्लास 4 देखि 8 सम्मको मार्कसिट बनाउन मिल्ने एउटा फर्मेट छ। हामीले यही फर्मेटबाट चाहिँ स्टुडेन्टको मार्क्सलाई जिपिएमा लिएर जान्छौँ, ग्रेड पोइन्ट एभरेजमा कसरी लाने भन्ने कुरा म तपाईलाई सिकाउन जाँदैछु। हामीसँग चाहिँ यहाँ 7वटा सब्जेक्ट छ, जुन नर्मल्ली क्लास 4 देखि 8 सम्म 7वटा सब्जेक्ट नै हुन्छ। सो हामीले यसरी नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स, सोसल, हेल्थ र एउटा लोकल सब्जेक्ट भनेर एउटा इक्जाम्पल लिएको छौँ। यसरी 7वटा सब्जेक्ट बनाएको छौँ र रुल्स अनुसार हामीले चाहिँ क्रेडिट आवर जुन दिएको थियो त्यही हामीले टिपेको छौँ, हरेक सब्जेक्टलाई कति कति क्रेडिट आवर दिने भनेर। र यो चाहिँ ग्रेडको सेपरेसन हो, कति मार्क्स ल्याएकोलाई कुन ग्रेडमा राख्ने भनेर। यी दुईटै क्रेडिट आवर र ग्रेडको मद्दतले नै हामीले के गर्न सक्छौँ, जिपिए निकाल्न सक्छौँ। सो वान बाई वान स्टार्ट गरौँ। यहाँ चाहिँ 7वटा सब्जेक्ट छ। मैले यहाँ चाहिँ अब अलिकति मस्तै सब्जेक्टहरूको इक्जाम्पल लिएको थिएँ, तर हामीले जम्मा 7वटा मात्र इक्जाम्पल लिन्छौँ। सो हामीले यो 7 सम्म मात्र लिन्छौँ। 1 मा नेपाली, इङ्ग्लिस, म्याथ्स, सोसल, त्यसपछि साइन्स अनि हेल्थ र मोरल एजुकेसन। सो मोरल एजुकेसन हामीले अब लोकल एजुकेसन अथवा लोकल सब्जेक्ट मान्दा भयो यसलाई। अब सबभन्दा सुरुमा चाहिँ अब नेपालीमा हाम्रो विद्यार्थीले चाहिँ कति मार्क्स ल्याएको छ नेपालीमा भन्दाखेरि 76। तर यहाँ चाहिँ अब सुरुमा हामीले त्यो मार्क्स भर्नुभन्दा पहिला क्रेडिट आवर भर्नुपर्ने हुन्छ। सो नेपालीको क्रेडिट आवर कति छ हेरौँ त। नेपालीको क्रेडिट आवर 5 छ। सो त्यही अनुसार चाहिँ मैले यहाँ 5 भरेँ। इङ्ग्लिसको पनि 5 छ, म्याथमेटिक्सको 5 छ, सोसलको 5 छ, अनि त्यस्तै साइन्सको 5 छ, हेल्थको चाहिँ हामीसँग 3 छ र मोरल एजुकेसनको 4 छ। 1 2 3 4 5 6 7वटा भयो। अब हामीसँग यहाँ त्यसलाई चाहिँ ग्रेडमा लेख्ने भनेको छ, ग्रेड पोइन्टमा। अब हामीसँग यहाँ प्र्याक्टिकल मार्क्स छैन, थ्योरीमा मात्र बेस भएर हामीले चाहिँ यो मार्कसिट भर्दाखेरि चाहिँ कसरी भर्ने भन्ने कुरा हो। हामीसँग प्र्याक्टिकल हुँदाखेरि चाहिँ त्यही अनुसार म सिकाउँछु। प्र्याक्टिकलको कुरा यहीँ पनि भन्छु मैले बिचमा, तर अहिले चाहिँ हामीसँग मानौँ मार्कसिटमा प्र्याक्टिकल भन्ने चिज छैन, थ्योरी मात्र छ र ग्रेड छ भने जिपिए कसरी निकाल्ने। अब हामीसँग थ्योरीमा यहाँ ग्रेड भर्नु छ। जस्तै हाम्रो स्टुडेन्टको नेपालीमा चाहिँ 76 आयो भने जिपिए ग्रेड कति हुन्छ 76 हेरौँ त यहाँ। अब 76 कहाँभित्र पर्छ भन्दाखेरि 70 देखि 80 को तल यहाँ पर्छ। त्यो भनेको चाहिँ कति हो, 3.2 हो र बी प्लस हो। सो 3.2 ग्रेड पोइन्ट यहाँ भर्ने 3.2 अनि ग्रेड भनेर चाहिँ यहाँ भर्ने, त्यो हो बी प्लस 3.2 भनेको। अनि त्यस्तै अब इङ्ग्लिसमा चाहिँ कति आएको छ मार्क्स 88, कहाँ पर्छ 80 देखि 90 को बिचमा 3.6 भनेको ए हो। सो अब हामी यहाँ लेख्छौँ 3.6 भनेको मतलब ए हो। म्याथमेटिक्समा कति आएको छ 96 भनेको मतलब 90 देखि 100 को बिचमा पर्छ। 4 ग्रेड पोइन्ट भयो, जिपिए ए प्लस भयो, सरी ग्रेड ए प्लस भयो। यहाँ चाहिँ 4 लेखियो, यहाँ चाहिँ ए प्लस लेखियो। त्यस्तै अब साइन्समा चाहिँ कति आएको छ हेरौँ त। साइन्समा कति छ 84। सो 84 कहाँ पर्छ 80 देखि 90 को बिचमा पर्छ। 90 भन्दा मुनि भनेको छ है, 80बाट स्टार्ट गर्ने तर 90 भन्दा मुनि भयो भने मात्र यहाँ पर्ने भयो। 90 नै हो भने चाहिँ यहाँ पर्छ। बिलो 90 भनेको छ 90 भन्दा मुनि यहाँ, 80 भन्दा मुनि यहाँ, 70 भन्दा मुनि यहाँ, यसरी। सो स्टार्टको मार्क्स त्यसमै पर्छ, पछाडिको मार्क्स माथिल्लोमा पर्छ। स्टार्टको 70 यसमै पर्छ, 80 माथिल्लोमा पर्छ, यसरी बुझ्नु पर्यो। अब हामी जान्छौँ साइन्समा कति आएको थियो। साइन्समा भन्दाखेरि 84 जुन पर्छ यहाँभित्र, द्याट इज 3.6 र ए। अब हामी यहाँ लेख्छौँ 3.6 र यहाँ लेख्छौँ ए। सोसलमा 77 आएको छ। 77 भनेको मतलब यहाँभित्र पर्यो, 70 80 को बिचमा 3.2 र बी प्लस। सो यहाँ हुने भयो 3.2, यहाँ हुने भयो बी प्लस। अनि त्यस्तै अब हाम्रो नेपाली सकेको छ, इङ्ग्लिस सकेको छ, म्याथ सकेको छ, सोसल एन्ड पपुलेसन एजुकेसन सकेको छ, साइन्स सकेको छ। अब हामी जान्छौँ हेल्थमा। हेल्थमा कति आएको थियो 68 कहाँ पर्छ भन्दाखेरि 60 र 70 को बिचमा 2.8 र बी। सो अब हामी यहाँ लेख्छौँ 2.8 र बी। त्यस्तै अब मोरलमा कति आएको छ मतलब लोकल ल्याङ्ग्वेजमा कति आएको छ 82। त्यो भनेको कहाँ पर्यो 80 देखि 90 को बिचमा 3.6 र ए, 3.6 र ए। यसरी चाहिँ हामीले अब क्रेडिट आवर भर्यौँ, अनि त्यसपछि ग्रेड पोइन्ट भर्यौँ, अनि त्यसलाई फाइनल ग्रेडमा लिएर गयौँ र फाइनल ग्रेड पोइन्ट यहाँ भर्छौँ। भनेको मतलब
यदि हाम्रो यहाँ थ्योरी र प्र्याक्टिकल हुन्थ्यो भने दुईटाको एभरेज जति हुन्थ्यो त्यहाँ भरिन्थ्यो। जस्तै यहाँ 3.2 छ, यहाँ पनि 3.2 छ भने एभरेज कति हुन्छ दुईटाको मान 3.2 नै हुन्छ। अब यहाँ अब जति हुन्थ्यो प्र्याक्टिकल र थ्योरीमा त्यसमा बेस भएर त्यसको एभरेज हामीले यहाँ लेखिन्थ्यो, तर अहिले हामीसँग प्र्याक्टिकल नभएको कारणले गर्दाखेरि यही नै हाम्रो ग्रेड पोइन्ट हुन्छ। अब हामी यही कपी गर्छौँ, हाम्रो चाहिँ ग्रेड पोइन्ट आएको छ। अब हामी जिपिए निकाल्न जान्छौँ। जिपिए निकाल्नको लागि सुरुमा चाहिँ हामीसँग क्रेडिट आवरको टोटल थाहा हुनुपर्छ। सो यसलाई एड गर्दाखेरि कति हुने भयो त 32। यो यहाँ लेख्नु त पर्दैन तर सजिलोको लागि 32 मैले यहाँ लेखेँ। अब हामीले जिपिए निकाल्नको लागि के गर्छौँ, हरेक विषयको ग्रेड पोइन्ट र क्रेडिट आवर मल्टिप्लाई गर्छौँ अनि त्यसपछि त्यसलाई हामीले चाहिँ यता रफमा कतै टिप्छौँ किनकि हामीले मार्कसिटलाई त्यसलाई त्यसमा देखाइन्न। सो यो दुईटा मल्टिप्लाई गर्ने नेपालीको आउँछ, यहाँ नेपालीको यहाँ आउँछ 5 र 3.2 मल्टिप्लाई गर्ने 5 × 3.2 गर्दा कति भयो 16। सो नेपालीमा हाम्रो यहाँ छ 16। अनि त्यस्तै 5 र 3.6 मल्टिप्लाई गर्ने 5 र 3.6 मल्टिप्लाई गर्ने यहाँ आएको छ इङ्ग्लिसमा 18 हो। यस्तै गर्दै जाने। अब हो यसरी क्रेडिट आवर र त्यो विषयको चाहिँ ग्रेड पोइन्ट, क्रेडिट आवर र त्यो विषयको ग्रेड पोइन्ट चाहिँ मल्टिप्लाई गर्ने र त्यसपछि हरेकलाई अब जोड दिने र टोटल कति आउँछ हेर्ने, सबैलाई एड गरेर टोटल कति आउँछ हेर्ने। 16 18 20 16 18 8.4 14.4 गर्दा यति आएको छ। अब चाहिँ यो जुन हामीले सम गरेको थियौँ सम अपन जुन हामीले सम गरेको थियौँ सम अपन टोटल क्रेडिट आवर, सम अपन टोटल क्रेडिट आवर जति यो सम आएको छ अपन टोटल क्रेडिट आवर 32 जहिले पनि 32 हुन्छ। सबै विद्यार्थी केसमा 32 हुने भयो। क्लास 4 देखि 8 मा हरेक मार्कसिटमा 32 हुने भयो। सो हाम्रो कति आउने भयो आन्सर यसमा, द्याट इज 110.8 डिभाइड बाई 32 गर्दा कति आउँछ 110.8 डिभाइड बाई 32 गर्दाखेरि 3.462 आयो। सो हाम्रो हुने भयो जिपिए 3.46। अब हामी यहाँ लेख्छौँ जिपिए कति 3.46। यसै हाम्रो चाहिँ जिपिए क्यालकुलेट भएको छ क्लास 4 देखि 8 को केसमा। अरू क्लासको केसमा पनि यसरी नै गर्ने हो। 4 भन्दा तल सबै क्रेडिट आवर 4 हुन्छ अनि 8 देखि माथि पनि त्यही अनुसार नेपाल सरकारले तोकेको छ। जस्ट मैले चाहिँ तपाईँलाई आइडिया दिएँ जिपिए कसरी निकाल्ने भनेर।